त्यसैले यहाँ जे जे लेखेको छ लेखेको कुराको बारेको माई बाप कोही पनि छैन। यहाँ जे लेखे पनि हुन्छ, जे पढे पनि हुन्छ, जे हावादारी अनुमान गर्दै पनि हुन्छ। आयोजक देशले भिसा किन दिएन, सरकारले त्यो देशको राजदूतलाई बोलाएर स्पष्टीकरण किन नलगेको, कि त सरकार डराएर खुट्टा काँपेको होइन भनेपछि यो देशको चन्द्र सूर्य झन्डालाई रोक्न आज यो सरकार अगाडि बढ्न सक्छ। सदनमा आएर जे बताइदिनु, किनकि सत्ता पक्षले ताली ठोकिहाल्छ, किन भन्नुभएको छ विरोध गर्छौँ पास गरिदिन्छौँ, विरोध चाहिँ गर्छौँ तर नातिनुहोस् है पास गरिदिन्छौँ भन्दै सो सबैले सुरु गरेका छौँ। भन्दा त जहिले पनि सरकार के हुन्छ भने जे लेखेर ल्याए पनि हुन्छ, यसले पास गरिहाल्ने हो, बहुमत छँदैछ भनेर यो खालको जुन पार्लियामेन्ट प्र्याक्टिस हामीले गरिरहेका छौँ, यसले गर्दाखेरि पनि हाम्रो बजेट दिन प्रतिदिन हावादारी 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 हुँदै गएको छ। कहिले विशाल ग्रुप बनाउने त कहिले गोल्यान बनाउने, कहिले गुरुङ बनाउने त कहिले कुन ग्रुप बनाउने अनि जगदम्बा ग्रुप बनाउने, यस्ता परम्पराले बनेको बजेट हुन्छ। कि एउटालाई फाइदा दिउँ, अलिकति अर्थ मन्त्रालयको कमाइ होस्, फेरि अर्को साल अर्को अर्थमन्त्रालय अर्कोलाई फाइदा दिउँ कमाइ, बस कमाऊ खाऊ बजेट त्यसको नाउँ राख्नु पर्थ्यो। तर म अल्मलिएको छु, बोल्ने कसरी भनेर चाहिँ अल्मलिएको छु। यो बजेटमा यो पनि छैन त्यो पनि छैन, यो पनि मिल्दैन त्यो पनि मिल्दैन भनेर बोल्नुपर्ने हो। तर त्यसरी बोलौँ, यति धेरै उथलपुथल भएको यो संसदमा, छ आठ महिनापछि यो बजेट आफैले कहाँ थाल्नुपर्ने हो कि, फेरि आफ्नै बोली फेरि गलपासो हुने हो कि। अस्ति नै यो बजेट मिल्दैन भनेर भनेको साथीले बिचमा छ तिन चार महिनाको जिम्मा लिनुपर्ने भएको छ। त्यसरी मैले यसो बोल्ने तयारी गर्दा के सोचेँ भने, सबैभन्दा सुरक्षित कुरा के हुँदो रहेछ भने, माननीय अर्थमन्त्रीजीलाई एकदम सामान्य प्रश्नहरू सोध्ने, प्रश्न सोधिसकेपछि जिम्मा पनि लिनु परेन, धारणा पनि धेरै राख्नु परेन, यो बाटो समात्नुपर्छ भन्ने लाग्यो। त्यही अनुरूप म आफ्नो केही कुराहरू राख्छु। विदेशी पुँजीको पछि लाग्नु, हतियार भएका देशको फोन धम्कीमा अन्तर्राष्ट्रिय सम्बन्ध तय गर्नु नयाँ चरणको आर्थिक सुधार होइन। मैले यहाँ केही पनि देखिनँ। वैदेशिक सहायता यो वर्ष 50 अरबमा आउँछ भनेको ग्रान्ट, मैले हिजोसम्मको डेटा हेरेको 3 अरब पनि पुगेको छैन। अब यो वर्ष कति भन्नुभएको छ, 52 अरब रुपियाँ। यही मञ्चमा उभिएर यही पटक पनि सुनेको छु मैले, बजेटको छलफलको बेलामा हामीहरूले त्यो ग्रान्टको सन्दर्भमा भाष्य कस्तो बनाएका छौँ, कि यो विदेशी सहायता परिचालन गर्ने कुराको सन्दर्भलाई हामीले लगेर राष्ट्रवादसँग लगेर जोडेर यस्तो भाष्य बनाएका छौँ, कि त्यो भाष्यको बिचबाट अहिले रहिरहेको राजनीतिक नेतृत्वले त्यस्तो के चमत्कार गर्दै हुनुहुन्छ माननीय अर्थमन्त्रीज्यू, यो वर्ष कि तपाईँ 52 अरब रुपियाँ वैदेशिक अनुदान लिएर आउनुहुन्छ के भनिन्छ भने, म एउटा शब्द तपाईँलाई, सातै प्रदेशमा यो सालको बजेटमा सातै प्रदेशमा सुविधा सम्पन्न वृद्धाश्रमको स्थापना गरिनेछ भनेर बडो गहकिलो शब्द उल्लेख गरिएको छ। हेर्छु मैले एक वर्षपछि यो बन्छ कि बन्दैन। र नेपाली राष्ट्रिय खेलाडी क्रिकेट खेलाडी सन्दीप लामिछानेको सन्दर्भमा भएको के हो, भिसाको धेरै ठुलो चाहिँ विषय उठान भएको छ, सरकार आग्रह गर्न चाहन्छु त्यो वास्तविकता भएको के हो सदनलाई जानकारी गराइयोस्। सभामुख महोदय, पोटर सेरु भारी बोक्नेलाई पनि भ्याट लाग्ने र च्याङ्रा र खच्चडलाई पनि भ्याट लाग्ने हो कि भन्ने समस्या सिर्जना भएको छ। प्रधानमन्त्री र मन्त्री पद घुस जस्तै लिँदैन, भ्रष्टाचारी सहकारी थग र माफियाहरूलाई संरक्षण गर्दैन, सिद्धान्तहीन निर्वाचन र सत्ता गठबन्धन गर्दैन। सभामुख महोदय, पुँजीवादी सरकारबाट कामगारी खाने जनताको सेवा हुने भए मजदुर वर्गको सरकारको जरुरी किन हुन्छ र? बाहुबली बजेट, किनकि जो प्रधानमन्त्री छ उनीहरू त बाहुबली छन्, जो विपक्ष नेता छन् या कोलिसन पार्टनरको अध्यक्ष छन् चाहे अर्थमन्त्री मन्त्री छन्, किन बेचारा निरीह सांसदको त कोही माई बाप छैन। बजेटहरू प्रस्तुत हुन्छन्, बजेटहरू आउँछन् जान्छन्, मुलुकमा केही हुँदैन। चाहे त्यो विष्णु पौडेलजीले गरेको बजेटको कुरा गरौँ, चाहे जनार्दन शर्माले गरेको कुरा गरौँ, चाहे प्रकाश शरण महतले गरेको कुरा गरौँ, चाहे यो अहिले भर्खर आएको बजेटको कुरा गरौँ, यो मैले किन औँलाएको छु, किन भनिरहेको छु थाहा छ तपाईँहरूलाई। म सांसद महोदयहरूलाई भन्न चाहन्छु, हरेक वर्ष बजेटमा एउटा ठुलो कुरो लेखिन्थ्यो, कृषि मलको फ्याक्ट्री निर्माणका लागि यो सरकार दृढ छ, धेरै पटक आयो, कृषि मलका फ्याक्ट्रीहरू बनेनन्। कुनै बेला सर्पको घस्राइ होइन भ्यागुताको उफ्राइदेखि घर घरमा भकारी गाउँ गाउँमा सहकारीसम्मका शब्दहरूले हामीलाई आकर्षित नबनाएको थिएन। कुनै पनि दुनियाँको इकोनोमिक्स हामी डिबेट गर्न चाहन्छु, नेपाल रिसेसनमा छ, मन्दीमा छ, तर रिसेसनबाट निक्ले यो कामकाजी बजेटले कर्मकाण्डी बजेटले कहीँ पनि पुग्दैन।
मान्य अर्थमन्त्रीज्यू सशस्त्र द्वन्द्वमा धेरै काम गरेर आएको नेता हुनुहुन्थ्यो। सशस्त्र द्वन्द्व भन्ने शब्द प्रयोग गरेको भए हुन्थ्यो, जनयुद्ध भन्ने शब्द जुन संविधानले परिचित गरेको थिएन त्यसलाई राख्दा हामीलाई आनन्द आएन भन्ने होइन, तर संविधान विपरीत यी शब्दहरू प्रयोग गरे भन्ने कुरा हामीले लागेको छ सभामा हुए। सरकारले आन्तरिक ऋण बढी लिन्छ त्यो देशको ब्याङ्क डुब्छ, त्यो देशको सहकारी भन्दा खराब पाँच वर्षपछि स्थिति हुन्छ, यो देशको ब्याङ्कको पैसा सबै सरकार लुटेर तल भत्तामा बाँडे आउँछ, त्यसले कुनै होइन। मैले हिजो यस सम्मानित सदनमा दुईटा असंसदीय अभ्यासहरू भएको देखेँ। अब माननीय शान्ति परियारज्यूलाई छ मिनटको समय छुट्याएकोमा 3.5 मिनटमै रेकर्ड अफ भयो। अर्को चाहिँ माननीय राजेन्द्र कुमार लिङ्गदेनज्यूले रोस्टममा उभिएर चाहिँ अर्थमन्त्री चाहिँ अर्थमन्त्री बजेटको विषयमा चाहिन्छ भनेर भन्दा चाहिँ सभामुखको आसनबाट नै टुक्का भन्दै गर्नु भन्ने आवाज सुनियो। यो संसदीय मर्यादा भयो कि भएन म यो अनुरोध गर्न चाहन्छु। हाम्रो आन्तरिक र वैदेशिक ऋण मिलाएर झन्डै 24 खरब पुगिसकेका छ। नियम पनि छ कि कुनै पनि देशको जुन बजेट हुन्छ त्यसको जिडिपीको 3%भन्दा बढी ऋण लिनु हुँदैन, यो थ्योरी छ। यो थ्योरी अर्थमन्त्रालयलाई कसले पढाइदिने, अर्थमन्त्रीजीलाई कसले भनिदिने, किनकि यो एउटा व्यवस्थित राज्य बनाउनको लागि त्यसको व्यवस्थित नियम कानुन छ। यो वार लड्ने कुरा होइन, यो अर्थको सिस्टममा लाउने कुरा हो। यहाँ झन्डै हाम्रो 57 खरबको जिडिपी छ, त्यसको 3% भनेको 5 खरब 47 अरब जुन अहिले लिया छ ऋण वैदेशिक र आन्तरिक ऋणको त्यहाँ व्यवस्था गरिएको छ त्यो कति हुन जान्छ 9.61%। यो बजेटको सबभन्दा निगेटिभ पार्ट हो। सम्माननीय सभामुख महोदय, आजभन्दा ठिक 1 वर्ष अगाडि यही रोस्टममा उभिएर डाक्टर प्रकाश शरण महत मान्य पूर्व अर्थमन्त्रीले बजेटको वाचन गर्नुभएको थियो र त्यसपश्चात सम्माननीय प्रधानमन्त्रीले बजेट उत्कृष्ट रहेको, उत्पादन रोजगारीको क्षेत्रलाई ध्यान दिएको भनेर टिप्पणी गर्नुभएको थियो। मैले त्यो बेलामा यहाँ उभिएर भनेको एउटा सन्दर्भ स्मरण गर्छु। 1 वर्षपछि नयाँ बजेट ल्याउँदै गर्दा मैले आजकै अर्थमन्त्रीलाई यो 1 वर्षका निम्ति तपाईँले गर्नुभएको अनुमानहरू मिल्यो कि मिलेनन्, तपाईँका प्रक्षेपणहरू ठिक साबित भयो कि भएनन् भनेर सोध्न पाउँछु कि पाउँदिनँ होला भनेर प्रश्न गरेको म सम्झन्छु। मैले सोध्न पाइनँ। 80-81 को बजेटमा गरिएका घोषणाहरूको जिम्मा कसले लिन्छ मलाई थाहा छैन। नेपालको आर्थिक वर्षको इतिहासमा एक प्रकारले भन्यो भने 80-81 को माइबापै कोही छैन। अब 80-81 को माइबाप नभएको कुरा त धेरै पछि गएर मात्र थाहा भयो, 81-82 को माइबाप नहुने कुरा त सुरुमै थाहा भयो। यो गठबन्धनको मुख्य दल नेपाल कम्युनिस्ट पार्टी एमालेको जरसावरले कर्सावरले यहाँ आएर के भन्नुभयो भन्ने बारेमा मेरो धेरै टिप्पणी छैन, तर यसको प्रधान सेनापतिले नै यो बजेट हाम्रो बजेट होइन, यो बजेटसँग हाम्रो रङ मिल्दैन भनिसके पछाडि यसको स्वामित्व कसले कसरी लिन्छ भन्ने कुराको बारेमा धेरै अलमल रहने नै भएन। 1 वर्ष पछाडि यहाँ गरिएका अनुमानहरू नमिल्दै गर्दा सत्ता घटकको एउटा मुख्य दलले त उत्तरै दिनु नपर्ने भयो, किनकि हामीले त प्रारम्भमै यो बजेट ठिक छैन भनेर भनेका थियौँ भन्ने स्थिति रहने भयो। सत्ता घटकको अरू दलहरूको बारेमा अहिले मेरो धेरै टिप्पणी छैन, किनकि कुनै दल सर्वोच्चमा उभिनुपर्ने अवस्था आएको छ, कुनै दल संसदीय समितिमा उभिनुपर्ने अवस्था आएको छ, त्यतैतिर ध्यान जाला, अहिले मैले यसमा धेरै टिप्पणी गरिनँ। तर म अल्मलिएको छु बोल्ने कसरी भनेर चाहिँ अल्मलिएको छु। यो बजेटमा यो पनि छैन त्यो पनि छैन यो पनि मिल्दैन त्यो पनि मिल्दैन भनेर बोल्नुपर्ने हो, तर त्यसरी बोलौँ यति धेरै उथलपुथल भएको थियो संसदमा 6-8 महिनापछि यो बजेट आफैले कहाँ थाल्नुपर्ने हो कि, फेरि आफ्नै बोली फेरि गलपासो हुने हो कि। अस्ति नै यो बजेट मिल्दैन भनेर भनेको साथीले बिचमा 3-4 महिनाको जिम्मा लिनुपर्ने भएको छ। त्यसरी मैले यसो बोल्ने तयारी गर्दा के सोचेँ भने सबैभन्दा सुरक्षित कुरा के हुँदो रहेछ भने माननीय अर्थमन्त्रीजीलाई एकदम सामान्य प्रश्नहरू सोध्ने, प्रश्न सोधिसकेपछि जिम्मा पनि लिनु परेन, धारणा पनि धेरै राख्नु परेन, यो बाटो समात्नुपर्छ भन्ने लाग्यो। त्यही अनुरूप म आफ्नो केही कुराहरू राख्छु। सामान्य सभामुख महोदय, माननीय अर्थमन्त्रीजीले यो वर्ष 6% को आर्थिक वृद्धि हुन्छ भन्ने कुराको प्रक्षेपण दावी गर्नुभएको छ।
अघिल्लो वर्ष पनि ठीक त्यस्तै दाबी थियो, 4% भन्दा कम रह्यो। यो वर्ष हाम्रा विकास साझेदार, चाहे त्यो एसियाली विकास बैङ्क होस्, चाहे त्यो आइएमएफ होस्, अरू पनि विकास साझेदारहरूले सरदर यो कसैले 4 कसैले 4.5 भनिराख्नु भएको ठाउँमा 6% आर्थिक वृद्धि दर हुन्छ भनेर जुन दाबी गर्नुभएको छ, यसको आधार के हो? पानी अलिकति राम्रो पर्छ भनेर गरिएको मौसमको अनुमानको आधारमा 6% आर्थिक वृद्धि दर हुन्छ भन्ने कुराको अर्थमन्त्रीले मलाई वा संसदलाई चित्त बुझ्ने गरिकन मैले यो लेख्दै गर्दाखेरि यो यो कुराको आधारमा यो हुन सक्दछ, यो यो काम गर्दछु भनेर भनेको छु भनेर भन्न सक्नुहुन्छ? मानिस सामान्य सभा महोदय, अर्थमन्त्रीले प्रस्तुत गर्नुभएको बजेटमा राजस्वको अनुमान जे जति अहिले यसपालि राख्नुभएको छ, 14 खरब 19 अरब, सङ्घलाई यो स्थानीय र प्रदेश समेत गरेर यो वर्षको अहिले संशोधित अनुमान सबै हामीले हेऱ्यौँ भने यो लिएको लक्ष्य चाहिँ नेपालमा जहिलेदेखि हामीले यसको तथ्याङ्क राख्न थाल्यौँ त्यो हिसाबले सबैभन्दा उच्च वृद्धि हुनुपर्छ। यो पटक करिब करिब 34% वृद्धि भयो भने मात्रै यो लक्ष्य भेटिन्छ। बाबुराम भट्टराई अर्थमन्त्री हुनुभएको बेलामा एकपटक भएको थियो 32-33%, नभए सरदर 14-15% हो। अझ पछिल्लो केही वर्षहरूमा त हामी पछाडि फर्किरहेका छौँ। आर्थिक गतिविधिहरू यति धेरै सङ्कुचित भएको छ, बजारमा मागको यति धेरै कमी छ, यस्तो ठुलो सङ्कटको अवस्थामा हामी आइपुगेका छौँ। र मैले हेरेँ के गर्छु भनेर यति धेरै ठुलो लक्ष्य राख्नुभएको छ त भन्दै गर्दा, सामान्य करको दरहरू के कुराहरू चलाउनु भएको छ, के छुटहरू चलाउनु भएको छ, त्यसको बारेमा पनि मेरा प्रश्नहरू छन्। प्रशासनिक सुधार गरेको आधारमा 1 खरब राजस्व अहिले बढेको भन्दा पनि बढी बढाउन सक्छु भन्ने खालको यहाँभित्र दाबीहरू छ। मेरो माननीय अर्थमन्त्रीलाई प्रश्न, तपाईँ त्यस्तो के नयाँ कुरा गर्दै हुनुहुन्छ जो अघिल्लो आर्थिक वर्षमा भएन, जसको आधारमा राजस्वको यो लक्ष्य भेट्न सकिन्छ? हाम्रो खर्च बढेको बढै छ, त्यसैले हामीले राजस्व पनि पठाउनु पर्ने हाम्रो आफ्नो चुनौती छँदैछ। तर अङ्ग्याटको रिपोर्ट हामीले हेऱ्यौँ भने 2023 प्रतिवेदनले के भन्छ भने अति विकसित देशहरूको पनि ट्याक्स टु जिडिपी रेसियो करिब करिब 23%, हाम्रो जस्तो देशहरूको लागि त 10-11%, हाम्रो अहिले 20% छ। अर्थात् हामी अत्यन्त उच्च कर भएको देशमा पर्छौँ। उच्च करको कारणले गर्दा सबभन्दा मारमा को परेको छ, मध्यम वर्ग परेको छ। मध्यम वर्ग मारमा परेकोले के गरिरहेको छ, खर्च गरिरहेको छैन। लगानी ब्याङ्कमा हेर्नुहोस् त कति पैसा थुप्रिएको छ, ब्याङ्कको कोही ऋण लिन जाँदैन। र अहिले राष्ट्र ब्याङ्कले रिपोर्ट निकालेर सपाट के भनिदिन्छ भने हाम्रो केटाकेटी बाहिर गएको डिमान्ड घट्यो भनिदिन्छ। एउटा पक्ष त्यो होला, तर मुख्य कुरा भनेको कोही पनि हामी आफूले कमाएको पैसाको यति धेरै ठुलो अंश कर तिर्नु परेको छ, जसको कारणले गर्दा जसले आफूसँग भएको के डिस्पोजेबल इन्कम कहीँ गएर थप कहीँ गएर खर्च गर्ने हो अथवा कहीँ कुनै लगानीको रूपमा लिएर जाने हो, यो सबै ठाउँ सङ्कुचित भएको छ। यस्तो बेलामा खास गरिकन करको दरहरू कसरी लिएर जाने भन्ने कुराहरूको सन्दर्भमा सबैभन्दा बढी सृजनात्मक पनि हुनुपर्ने, बोल्ड पनि हुनुपर्ने र वाइज पनि हुनुपर्ने आवश्यकता हुन्छ। किनकि एकातिर खुत्रुकेमा पैसा पनि बढी जम्मा गर्नुपर्नेछ, तर खुत्रुकेमा पैसा जम्मा गर्दै गर्दाखेरि अहिले भइरहेको त्यसै पनि लगानीको अवस्था बिग्रिएको छ, त्यसै पनि व्यापार भइरहेको छैन, सबको भागाभाग छ। यस्तो बेलामा त्यहाँ कतै त्यसको प्रभाव नपरोस् भनिकन गर्नुपर्ने सन्दर्भमा मैले यहाँ केही पनि देखिनँ। वैदेशिक सहायता यो वर्ष 50 अरब आउँछ भनेको ग्रान्ट, मैले हिजोसम्मको डेटा हेरेको 3 अरब पनि पुगेको छैन। अब यो वर्ष कति भन्नुभएको छ, 52 अरब रुपियाँ। यही मञ्चमा उभिएर यही पटक पनि सुनेको छु मैले बजेटको छलफलको बेलामा, हामीहरूले त्यो ग्रान्टको सन्दर्भमा भाष्य कस्तो बनाएका छौँ कि यो विदेशी सहायता परिचालन गर्ने कुराको सन्दर्भलाई हामीले लगेर राष्ट्रवादसँग लगेर जोडेर यस्तो भाष्य बनाएका छौँ कि त्यो भाष्यको बिचबाट अहिले रहिरहेको राजनीतिक नेतृत्वले त्यस्तो के चमत्कार गर्दै हुनुहुन्छ माननीय अर्थमन्त्रीज्यू, यो वर्ष कि तपाईँ 52 अरब रुपियाँ वैदेशिक अनुदान लिएर आउनुहुन्छ। वैदेशिक ऋणको 71 अरब यो वर्ष छ, 2 खरब 17 अरबको लक्ष्य छ, आन्तरिक ऋण 330 अरब छ। मेरो माननीय अर्थमन्त्रीलाई प्रश्न, 357 सालमा मैले यसो हेरेको डेटा, आन्तरिक ऋणभन्दा बाह्य वैदेशिक ऋण 4 गुणा बढिरहेछ, अहिले करिब बराबर जस्तो अवस्था भएको छ। अब वैदेशिक ऋण र आन्तरिक ऋणको करिब बराबर भएको अवस्थामा एकातिर बाह्यको ऋणको हामीले तिर्नुपर्ने इन्ट्रेस्ट 1% कम छ, 0.93% औसत, हाम्रो यहाँको ऋणको 6.19% छ, यति धेरै भोलि ब्याज तिर्नुपर्छ, हामीले सामा ब्याज तिर्नुपर्ने हुन्छ। अनि 330 अरब रुपियाँ निजी क्षेत्रसँग प्रतिस्पर्धा गरेर सरकारले उठाइसकेपछि त्यो पुँजी कति महँगो होला, अनि फेरि अलि पछाडि त्यसै पनि हाम्रो लगानी नभइरहेको, व्यापार व्यवसाय नभइरहेको बेलामा त्यसले प्रभावित गर्दैन?
सरकारले यत्रो पैसा उठाएर हिँडिदिइसके पछाडि के सोच्नु भएको छ? हामीले केही वर्ष यता के गऱ्यौँ, हामीसँग फिजिकल स्पेस छ भनेर डाङ डुङ हामीले ऋण लियौँ। अहिले पनि यहाँ सुन्यौँ, ऋण लिने कुरा खास डरलाग्दो होइन, ऋण लिए हुन्छ, यो कुनै निरपेक्ष कुरा होइन। कस्तो अवस्थामा लिने, कसरी तिर्ने, एउटा सामान्य घर चलाएको जस्तो त हो नि। हो, हामी ऋण काटेर घिउ खाने भनेर भन्छौँ। हेर्नुहोस् त, 73-74 सालमा तिर्नुपर्ने पैसा जम्मा 7 खरब थियो, करिब करिब हाम्रो कुल ग्रास्त उत्पादनको 22% थियो। हामीले जुन खण्डमा सबभन्दा बढी सुखी नेपाली, समृद्ध नेपाली भनेर हामी भन्छौँ, सबभन्दा राम्रो भयो भनेर दावी गर्छौँ, त्यो बेलामा हाम्रो वैदेशिक ऋण बढेर करिब करिब अहिले तिर्नुपर्ने पैसा 23 खरब भएको छ, 43% बढेको छ। अब यो 15-16 खरब रुपियाँ पैसा तपाईँ हामी संसदमा हुँदाहुँदै बढेको त हो, हेर्दा हेर्दै होइन। यो 15 खरबमा गएको 7-8 वर्षमा नेपालमा यो 15 खरब रुपियाँको कारणले गर्दा त्यस्तो गेम चेन्जर के भयो भनेर भन्यो भने हामी कसैले पनि सोच्न सक्छौँ, हामी कसैले भन्न सक्छौँ यो 15 खरबले भयो भने? जस्तो हामी भन्छौँ नि, जेनरल पार्कले कोरियामा चाहिँ सारा ऋण, सारा परिचालन गरेर सोलदेखि बुसानसम्मको सडक बनाए, त्यो नबनाएको भए कोरिया अहिले पनि यो करिब यो हामी एक प्रकारको चाहिँ आज $1 trillion इकोनोमी भएको कोरिया एउटा सामान्य देशको अवस्थामा रहन्थ्यो। त्यहाँको शासकले सबै कुरा छोडेर ऋण काटेर भए पनि सारा पैसा लगाएर बाटो बनायो एउटा भनेर, हामीले के गर्यौँ त? यो बिचमा हामीले त्यस्तो कुन पूर्वाधार बनायो जुन पूर्वाधारको मल्टिप्लायर इफेक्ट भएर हाम्रो अर्थतन्त्रलाई त्यसले ठुलो टेवा पुऱ्याएको छ? मेरो माननीय अर्थमन्त्रीजीलाई यसमा मेरो प्रश्न यो हो, माननीय अर्थमन्त्रीजीको मैले यहाँ बुझ्न सकिनँ, यो ऋण परिचालन गर्ने कुराको सन्दर्भमा धारणा के हो, आइडिया के हो, कसरी सोच्नुहुन्छ? हाम्रो फिजिकल स्पेस एकदम ठिक छ भनेर सोच्नुहुन्छ कि अहिले लिएको वैदेशिक ऋण र यो आन्तरिक ऋणको समब्याज भुक्तानी गर्ने कुरा भोलिका दिनमा केही अप्ठ्यारो पर्दैन भनेर सोच्नुहुन्छ कि के सोच्नुभएको छ म थाहा पाउन चाहन्छु। यो वर्ष पुँजीगत खर्च मुस्किलले 2 खरब पुग्ला, 3 खरब 67 अरब रुपियाँ म गर्छु भन्नुभएको छ। यो पनि हामीले रियल टर्म्समा हेऱ्यो भने कति प्रतिशत वृद्धि हो, कति प्रतिशत वृद्धिको यो दाबी हो, के गरी गर्नुहुन्छ भनेर मैले पछाडि पल्टाएँ निलो किताब, पछिल्लो पेजहरूमा छ, विकास आयोजना सम्बन्धी एकीकृत कानुन बनाउनेछु, राष्ट्रिय प्राथमिकतावालाई 2 सिफ्टमा काम गर्नेछु, तोकिएको समयमा निर्माण गर्ने निर्माण व्यवसायलाई पुरस्कृत गर्नेछु। माने अर्थमन्त्री, भइरहेको निर्माण व्यवसायले पाउनुपर्ने पैसा नपाऱ्यो बेहाल भएको छ, तिनलाई पुरस्कार दिएर चाहिँ म अर्को साल चाहिँ गर्छु भनेर भन्ने कुराको सन्दर्भमा कसले पत्याउँछ? यो हामी के नयाँ कुरा गर्दैछौँ के? मेरो निर्वाचन क्षेत्रमा एउटा खेलकुदको पूर्वाधारको एउटा कार्यक्रम छ जसमा गएको वर्ष 50 लाख रुपियाँ छुट्यो, त्यसलाई चाहिनुपर्ने 8 करोड। 8 करोडमा 50 लाख छुटिएपछि के हुन्छ? त्यो काममै जाँदैन, कार्यान्वयनमा जाँदैन। त्यो कार्यान्वयनमा नगएपछि हामी चलचल्तीमा के भन्छौँ? बजेट फ्रिज भयो भनेर भन्छौँ। हाम्रो क्यापिटल एक्सपेन्डिचर पुँजीगत खर्च नहुने, पुँजीगत खर्च नहुने कुरा हाम्रो योजना निर्माण गर्ने चरणबाटै सुरु हुन्छ। हामी त्यहाँनिर के सुधार गर्दैछौँ? यो पटक तपाईँले बनाउँदै गर्दाखेरि कुन कुन मन्त्रालयमा के सुधार भयो योजना बनाउँदै गर्दा, कार्यक्रम छनौट गर्दै गर्दा, जसले यो वर्ष पुँजीगत खर्च हुँदैछ? यति मात्र होइन, खर्च भयो भनेर मात्र हुँदैन, खर्च केमा भयो भनेर पनि हेर्नुपर्छ, खर्चको क्वालिटी पनि हेर्नुपर्छ। हेर्नुहोस् त, म यसपालि हुलाकी राजमार्ग घुमेर आएँ, हामीले त्यो हिजो ठ्याक्क बटन थिचेर अस्पताल भनेर भन्यौँ, जताततै अस्पतालको भवन छ, त्यो अस्पतालको भवनमा केही हुनेवाला छैन, त्यत्रो भवन चाहिएकै थिएन, अनावश्यक हामीले भवन बनायौँ। प्रशासकीय भवन गाउँ गाउँमा सिंहदरबार भनिदिएर हामीले यत्रो बिल्डिङमा लगेर पैसा खर्च गऱ्यौँ, काठमाडौँमा पनि गऱ्यौँ। यो पटक पनि बजेटमा हेरेँ मैले, केही नयाँ बहुतल्य भवन बनाउने, हामीलाई भवनको कत्रो ठुलो लोभ, कत्रो भवनप्रतिको मोह। त्यो सिक्टा आयोजनामा माननीय अर्थमन्त्रीजी, यो वर्ष 1 अरब, यो एक वर्ष 1 अरब 60 करोड रुपियाँ विनियोजित छ, मागेको 3 अरबभन्दा बढी थियो। मागेको पैसाले त अर्को 15 वर्ष लाग्छ, दिएको पैसाको हिसाब गऱ्यो भने त सिक्टा आयोजना पुरा हुन मैले हिसाब गरेर निकालेको 33 वर्ष लाग्दो रहेछ। 33 वर्षमा सिक्टा आयोजना पुरा गर्ने, बबई आयोजना पुरा गर्नु अर्को 9 वर्ष लाग्छ, हुलाकी राजमार्गलाई 11 अरब रुपियाँ चाहिनुपर्ने ठाउँमा जम्मा 3 अरब रुपियाँ विनियोजन गरेका छौँ। हामीले यहाँ कृषि दशक, कृषि दशक भनेर भन्यो, सबैले कृषि मन्त्रालयको बजेट हेर्नुभएको छ, कृषि मन्त्रालयको बजेट हेरेर कृषि दशकको कुरा हुन्छ? कृषि मन्त्रालयसँग मात्र जोडिएको हुन्छ? हाम्रो बन्नुपर्ने सिँचाइका आयोजनाहरू 20-25 वर्षपछि बनाउने, बनाउनु नपर्ने भवनहरू हामी अहिले बनाउने, हामीसँग भएको लिमिटेड रिसोर्स त्यहाँ गएर खर्च गर्ने, अनि त्यसपछि कृषिको दशकको चाहिँ हामी कृषि मन्त्रालयको कार्यक्रममा खोजेर हुँदैन। त्यसैले मेरो माननीय अर्थमन्त्रीजीलाई तपाईँको खर्चको बारेको योजना के हो मलाई सुन्ने मन छ, संहिताको बारेमा मलाई माननीय अर्थमन्त्रीजीको धारणा जान्ने मन छ। सानसाना सारा आयोजनामा फेरि हामी सहरी विकास मन्त्रालय, त्यसै गरी हामी भौतिक योजना मन्त्रालय डाङडुङ लगेर कार्यक्रम राखेका छौँ, त्यत्रो प्रधानमन्त्रीको अध्यक्षतामा अस्ति हामीले भाषण सुनेको, यहाँ हब बनाउने कुरा गर्नुभएको छ, यो 81 नम्बर बुदामा
प्रदेश प्रदेशको हब बनाउने भनेको छ. मैले थाहा पाएसम्म माननीय अर्थमन्त्रीजी सङ्घको सरकारले कुनै पनि प्रदेशको सरकारसँग तपाईँको कुन हब बनाउने तयारी छ भनेर कोहीसँग कुराकानी गरेको छैन. स्थानीय सरकारको समानीकरणको अनुदान सब रोकिएको छ, सब कटौती गरिएको छ. स्थानीय सरकारको अनुदान रोक्ने, प्रदेश सरकारसँग कुनै सल्लाह नगर्ने, अनि त्यसपछि ताइन तुई काहीँ केही कुरा मिल्दै नमिलेको त्रिभुज भनेर ल्याएर हालिदिने, त्यो कहाँ अध्ययन भएको छ, कसले अध्ययन गरेको छ? नयाँ चरणको आर्थिक सुधारको कार्यक्रम अघि बढाइन्छ भन्नुभएको छ. आर्थिक सुधार सुझाव आयोगले बनाएर नयाँ चरणको यो कार्यक्रम हुन्छ, यो त पोलिटिकल कुरा होइन. फेरि 343 पेजमा गएर माननीय अर्थमन्त्रीजीले यो बजेट कानुन भएपछि नयाँ चरणको आर्थिक सुधार कानुन हुन्छ भनेर ठोका गर्नुभएको छ. एकदम ठुलो अलमलमा देखेँ मैले यो बजेट. करको दरको बारेमा मेरो धेरै कुराहरू छैन, तर छोटकरीमा खालि के मात्रै हरित कर भनेर बनाएको छौँ हामीले. हामीले अहिले पेट्रोलको कर, सडकको कर हामीले हेऱ्यौँ भने यो दोहोरो तेह्रो चोहोरो यो पेट्रोलियम पदार्थमा कर लाग्ने अवस्था हुन लाग्यो. हामीले आलु प्याजको कति सजिलोसँग कुरा गरौँ. हामीले आलु प्याजको अहिले भ्याट घटाइदिउँ भनेर भन्यौँ. एभोकाडो किवीमा हामीले लिएर राखेका छौँ. त्यो आलु प्याज भन्ने कुरा चलन चल्तीको कुरा आयो, तर भ्याट छुटको सूची हामीले घटाउँदै जानुपर्ने ठाउँमा हामी उल्टो बाटो हिँड्यौँ. अग्रिम आयकरको बाटोबाट यो समस्या समाधान हुँदैन, कसरी हुन्छ म जान्न चाहन्छु. विद्युतीय गाडीको सन्दर्भमा मान्य अर्थमन्त्रीजी नै मान्य ऊर्जा मन्त्री भएको बेलामा गरेको भाषणको मलाई अहिले पनि याद छ. त्यो बेलामा विद्युतीय गाडीको बारेमा के भन्नुभएको थियो भनेर, अहिले इन्ट्रीदेखि तलसम्म हामीले सबै चाहिँ लगाएर लग्जरी गाडीमा पनि एउटै, इन्ट्रीमा पनि हामीले गरेर एउटै गऱ्यौँ, यसको अध्ययन छ भनेर भन्नुभएको छ. त्यो अध्ययन सदनलाई जानकारी गराइयोस् म आग्रह गर्न चाहन्छु. यो चिनिया गाडीवाला कुरा यो विधेयकमा किन छिराउनु भएको म जान्न चाहन्छु. यो जलविद्युत आयोजनाको सन्दर्भमा यो निश्चित डिजाइन चेन्ज गर्ने आयोजनालाई चाहिँ भन्सार छुट दिन्छु, बाँकी रहेकोलाई दिन्न भनेर भन्दै गर्दा यो केही आयोजनाको लागि यो गरियो भनेर भन्न पाउने कि नपाउने म सोध्न चाहन्छु. मान्य अर्थमन्त्रीजीकै पार्टीको अर्को नेता अर्थमन्त्री हुनुभएको बेलामा र संयोगले अहिलेकै अर्थसचिव हुनुभएको बेलामा स्पोन्ज आइरन र बिलेटको सन्दर्भमा यो पार्लियामेन्टमा कत्रो छलफल भयो. त्यो बेलामा के भनियो भनेदेखि भने केही छैन, निजी क्षेत्रले 34-35 अरब लगानी गर्छ तर टन्न बिजुली खपत हुन्छ, त्यस कारणले गर्दाखेरि सबै निजी क्षेत्रले लगानी गरोस् भनेर हामीले त्यो बेलामा एउटा दर कायम गर्यो. निजी क्षेत्रले आफ्नो उद्योगहरू लगानी गरे, के उद्योगमा थप लगानी वृद्धि गरे. आज अर्थमन्त्री त्यही पार्टीको हुनुहुन्छ, हुँदाहुँदा सचिव त्यही हुनुहुन्छ. हामी पोलिसी कन्सिस्टेन्सी भन्ने कुरा केही हुँदैन, प्रेडिक्टेबिलिटी भन्ने कुरा केही हुँदैन. अब भोलि अर्को मन्त्री अर्को साल अर्को अर्थमन्त्री आउनुहुन्छ. अब अर्को अर्थमन्त्री आउनुभयो, उहाँलाई सनक चढे, फेरि म बिलेटको कुरा फेरि झारिदिन्छु, पहिला जस्तै बनाइदिन्छु भन्न पाउने कि नपाउने. त्यसरी माननीय अर्थमन्त्रीजी, यो पोलिसी प्रेडिक्टेबिलिटी भनेको कुरा एकदमै महत्त्वपूर्ण छ. नेपालले अबको 10 वर्ष हामी कुन बाटो जान्छौँ, चाहे इलेक्ट्रिक भेहिकलमा होस्, चाहे त्यो आलु प्याजको कुरामा होस्, चाहे यो स्पोन्ज आइरनको कुराहरूमा होस्, यो सबै कुराहरूको सन्दर्भमा यो अर्थमन्त्रीजी र अर्थ मन्त्रालयको केही मानिसहरू यसो कुनामा गएर बसेर चलाउने कुरा होइन. यो यस्तो हुँदैन. मैले अघिल्लो पटक पनि यो उभिएर भनेको थिएँ, हामी बेलायतको प्र्याक्टिसहरू, क्यानाडाको प्र्याक्टिसहरू, न्युजिल्यान्डको प्र्याक्टिसहरू, करको दर कसैलाई बताउनु हुँदैन, रातोको झोलामा बाँधेर ल्याउने भनेको त त्यो दिन हेरफेर गर्ने दर पो बताउनु हुँदैन भनेको त. तर कुनमा कर कसरी लगाउने, कुनमा कर छुट दिने भन्ने कुरा चाहिँ 2-4 जना मानिसहरू बसेर गर्ने होइन. यसको अध्ययन भएको छ भनेर संसदमा आउने, राख्ने, कुराकानी गर्ने, हामीले बजेटको छलफलको बेलामा जाने, त्यस कारणले गर्दाखेरि भनेको यी कुराहरू भएनन्. त्यस कारणले गर्दाखेरि त्यसमा प्रश्नहरू छन्, शङ्काहरू छन्, कहीँ कतै कुनै न कुनै त्यसभित्र नियत ठिक राखिएन कि भनेर भन्ने आशंका गर्ने ठाउँहरू रहे. त्यसैले मेरो समग्रमा प्रश्न माननीय अर्थमन्त्रीजीले बजेटको क्रेडिबिलिटीको बारेमा हो. यत्रो कुरा समय भएन, अरू थुप्रै दर्जनौँ अरू प्रश्न सोध्न सकिन्छ यही बजेटमाथि टेकेर. तर यो वर्षको उहाँले लेख्नुभएको निलो किताबमा लेखेको कुरा, रातो किताबमा लेखेको कुरा एक वर्षपछि यही ठाउँमा आएर मैले भनेका यी कुराहरू पुरा भए, मैले भनेका यी कुराहरू पुरा भएनन् भनेर बताउने हो कि होइन? त्यो बेलामा तल संसदसँग त्यो फिस्कल ओभरसाइटको हामीसँग त्यो सुविधा रहने हो कि होइन? हाम्रो गर्ने प्रश्नको अर्थ हुने हो कि होइन? जिम्मा कसले लियो भन्ने कुरा सबभन्दा महत्त्वपूर्ण कुरा हो. त्यसैले यहाँ जे जे लेखेको छ, लेखेको कुराको बारेको माइबाप कोही पनि छैन. यहाँ जे लेखे पनि हुन्छ, जे पढे पनि हुन्छ, जे हावादारी अनुमान गर्दै पनि हुन्छ. 6% लेख्दै पनि वृद्धि दर, म 2-3 अरबभन्दा बढी ग्रान्ट ल्याउने अवस्था छैन, 55-56 अरब लेख्दै भयो, 2-3 खरब लेख्दै भयो वैदेशिक ऋण चलाउँछु भनेर. त्यसैले यहाँ जे लेख्दै पनि हुन्छ भनेर भन्ने र सदनमा आएर जे बताइदिनु हुन्छ, किनकि सत्तापक्षले ताली ठोकिहाल्छ, किन भन्नुभएको छ विरोध गर्छौँ पास गरिदिन्छौँ, विरोध चाहिँ गर्छौँ तर नआतिनुहोस् है पास गरिदिन्छौँ भन्दै सबैले सुरु गरेका छौँ. भन्दा त जहिले पनि सरकार के हुन्छ भने जे लेखेर ल्याए पनि हुन्छ, यसले पास गरिहाल्ने हो, बहुमत छँदैछ भनेर यो खालको जुन पार्लियामेन्टरी प्र्याक्टिस हामीले गरिरहेका छौँ, यसले गर्दाखेरि पनि हाम्रो बजेट दिन प्रतिदिन हावादारी हुँदै गएको छ. हामीले हेर्नुहोस् अघिल्लो वर्षकै छलफल गर्दै एकपटक हामी कुन अवस्थामा छौँ, हाम्रो अहिलेको म्याच गर्छ कि गर्दैन त्यहाँ पुऱ्याउँछ. त्यसै सम्माननीय सभाको महोदय, हामी अहिले यस्तो अप्ठ्यारो अवस्थामा छौँ कि हाम्रो अर्थतन्त्रलाई कडा रोग लागेको अवस्था छ.
कडा रोग लागेको बेलामा ज्वरो पनि आएको हुन्छ, त्यसै ज्वरोको उपचार गर्नु पऱ्यो, सिटामोल एन्टिबायोटिक्स दिनु पऱ्यो। त्यो भनेको हाम्रो सन्दर्भमा ब्याङ्कमा पैसा छ, लोनेबल छ, लोन लिएको छैन, त्यसलाई चढायमान कसरी बनाउने, अलिकति सजिलो कसरी बनाइदिने, अलिकति खुकुलो कसरी बनाइदिने, त्यहाँ सोच्नु पऱ्यो। तर त्यतिले मात्र हुँदैन, हाम्रो अर्थतन्त्रलाई कडा रोग लागेको छ, रोगको उपचार नखोजेको हुँदैन, र यो रोग रातारात लागेको होइन, र यसमा हामी सबै जिम्मेवार छौँ। म कसैलाई दोष पनि दिन चाहन्न, वर्षौँदेखि हामीले जुन संरचना बनायौँ, हाम्रो यो संरचनाको कारणले गर्दा आएको समस्या छ, यो संरचना नबदलिकन हुँदैन। कृषिमा खरबौँ रुपियाँको इम्पोर्ट गर्ने केटाकेटी बाहिर काम गर्न पठाएर कृषिको खरबौँ रुपियाँको इम्पोर्ट गर्ने जुन खालको हाम्रो इकोनोमीको स्ट्रक्चर छ, हाम्रो म्यानुफ्याक्चरिङको जम्मा कन्ट्रिब्युसन 5%भन्दा कम छ, हाम्रो स्रोतको परिचालन यो ढङ्गको छ, हामी त्यही 1 खरब रुपियाँको बजेट भएको ठाउँबाट आज यत्रो 16-17 खरबमा पुग्दै गर्दाको हाम्रो कर्मचारी तन्त्रको क्षमता यही छ। त्यसैले त्यही संरचना, त्यही शैली र त्यही सामर्थ्य काम त्यही गरेर परिणाम फरक आउँदैन। परिणाम फरक ल्याउनका निम्ति जुन जोस चाहिने हो, जाँगर चाहिने हो, जुन खालको एउटा सृजनाशीलता चाहिने हो, कल्पनाशीलता चाहिने हो, मैले त्यसको एकदम अभाव देखेँ भनेर, र त्यो म अर्थमन्त्रीलाई मात्र भन्दिनँ, मैले स्वयं प्रधानमन्त्रीमा बजेट निर्माण गर्दै गर्दा मैले कुनै चासो राखेको पाइनँ, कुनै कुरामा संलग्न भएको पाइनँ। नेपालको प्रधानमन्त्रीले जबसम्म बजेटको बारेमा यति धेरै उदासीनता राख्छन्, त्यो बेलासम्म बजेट काम लाग्ने डकुमेन्ट बन्दैन। धन्यवाद जय नेपाल। सभामुख महोदय, अब 2081-82 बजेटबारे हाम्रो मत राख्न चाहन्छु। शहीदको सपना जनआन्दोलनको उद्देश्य प्रजातन्त्र, समाजवाद उन्मुख, समृद्ध नेपाल, सुखी नेपाली, यी सबैको अर्थ आर्थिक समानता, सामाजिक न्याय, व्यक्तित्व विकासमा समान अवसर हो। सरकारहरू एकातिर समाजवाद उन्मुख राज्यको प्रतिबद्धता गर्छन्, अर्कोतिर बजेटमा विदेशी पुँजी ल्याउने र निजी क्षेत्रको मनोबल बढाउने भन्छन्। यो कसरी मिल्छ? समाजवाद उन्मुख भन्नु राज्यको स्वामित्व बढाउनु हो, निजी क्षेत्रको मनोबल बढाउने भन्नु शोषणलाई कानुनी बनाउनु र केही व्यक्तिको हातमा स्रोत साधन कब्जामा दिनु हो, युद्धलाई निम्त्याउनु हो। पहिलो विश्वयुद्ध र दोस्रो विश्वयुद्ध संसारको कच्चा सामान र बजार कब्जा गर्नकै निम्ति भएको हो। युक्रेनमा रुस विरुद्ध अमेरिकी सरकारको छडम युद्ध, प्यालेस्टाइनमा इजरायली फाँसीवादको जातीय नरसंहार र भूमि कब्जा पनि यही हो। अमेरिकी सरकारले युक्रेनलाई 61 अर्ब डलर, इजरायललाई 27 अर्ब डलर, ताइवानलाई 6 अर्ब डलर सहयोग दिने निर्णय पनि यसैसँग जोडिएको छ। एमसिसी सम्झौतामा न्यू बुतौल गोरखपुर प्रसारण लाइन निर्माण पनि नेपाललाई अन्धारोमा राखी पानी र बिजुली भारत लैजाने हो। नयाँ चरणको आर्थिक सुधार कार्यक्रम राज्यको सम्पत्तिमा केही व्यक्तिलाई दोहन गराउने पुरानो प्रणालीलाई कायम राख्नु होइन। देशको श्रम र कच्चा सामान विदेश पठाउनु, मलिलो माटो मरुभूमिलाई मरुभूमिमा परिणत गर्नु, दाल चामल तरकारी समेत विदेशबाट आयात गर्नु, विदेशी पुँजी ल्याउनु र देश उपनिवेश बनाउनु, राष्ट्रिय पुँजीलाई नाङ्ले पसल बनाउनु नयाँ चरणको आर्थिक सुधार होइन। पुरानो सिसीमा नयाँ लेबल लगाउनु पनि नयाँ चरण होइन। अर्थमन्त्रीजीले निजी क्षेत्रलाई नेपाली अर्थतन्त्रको चालक सिटमा राख्ने भन्नु अर्थमन्त्री अब अर्थ विभागको एक अधिकारी हुनु जस्तै हो। बन्दुक चलाउन सिक्नु र अर्थतन्त्रको जानकारी राख्नु एउटै होइन। के अब सिंहदरबार सञ्चालनको जिम्मा पनि निजी क्षेत्रलाई दिने हो? हिमाली र पहाडी क्षेत्रमा रोपवे र रज्जुमार्ग निर्माणबारे 48 सालकै संसदमा उठेको थियो, अहिले यहाँ भर्खरै सुरु भइरहेको छ। वर्षको 3 बाली पाक्ने नेपाल संसारमा सुन्दर देश हो, तर सरकारको बौद्धिक दरिद्रताको कारण यो देश मरुभूमि हुँदैछ। नेपाली कङ्ग्रेस, एमाले, माओवादीका विश्वविद्यालयको विधेयकहरू पारित भए, तर भक्तपुर नगरपालिकाको उत्पादन श्रमसँग जोडेको शिक्षा दिने खोपो विश्वविद्यालय पारित किन हुँदैन? यसैलाई भनिन्छ मन्त्रीहरूको बुद्धिमा बिर्को लागेको। गाउँको विकास नभई देशको विकास हुँदैन। गाउँ गाउँको मत लिएर प्रधानमन्त्री, मन्त्री र सांसद भएकाहरू राजधानीमा बसोबास गरेर गाउँको विकास कसरी हुन्छ? काठमाडौँको सेवा सुविधा उपत्यका बाहिर पुर्याएर सबै स्थानीय तहहरूमा सहर विकास गर्नु जरुरी छ। काठमाडौँ भूकम्प जोखिम क्षेत्र र विश्वकै प्रदूषित सहरमा दर्ता भएको हुँदा यहाँका बासिन्दाहरू कुनै पनि घडीमा एक चिहान हुने खतरा छ। सङ्घीय राजधानी नेपालको डाङ उपत्यकामा सार्नु जरुरी छ। काठमाडौँ उपत्यकामा सरकारी र निजी क्षेत्रलाई जग्गा विकास गराउने बजेटको व्यवस्थाले यो ठाउँ ठप पीडादायी हुनेछ।
राजस्वबाट चालू खर्च धान्ने अवस्था छैन। सरकारहरूले सार्वजनिक ऋण 24 खर्ब बढी पुर्याए, यति धेरै ऋण कसले खायो, जनताले किन तिर्ने? बन्दै राख्ने भए पोखरा र भैरवा अन्तर्राष्ट्रिय विमानस्थल किन बनाइयो? जङ्गल मासेर अर्को निजगत अन्तर्राष्ट्रिय विमानस्थल किन बनाउने? यसमा खर्च हुने बजेट अरबौँको बजेट विद्यालय शिक्षा निशुल्क र अनिवार्य तथा विश्वविद्यालय शिक्षा निशुल्क गर्न किन खर्च नगर्ने? प्रधानमन्त्री र अर्थमन्त्रीले भक्तपुर नगरपालिकालाई मात्र समपूरक अनुदान र विशेष अनुदान रोक्न बागमती प्रदेश सरकारलाई दबाब किन दिनुभयो? सङ्घीय सरकारले स्थानीय तहलाई पठाउने समानीकरण अनुदान कटौती किन गर्यो? कुल बजेटको 50% स्थानीय तह मार्फत देशको विकास गर्नु जरुरी छ। विदेशी पुँजीको पछि लाग्नु, हतियार भएका देशको फोन धम्कीमा अन्तर्राष्ट्रिय सम्बन्ध तय गर्नु नयाँ चरणको आर्थिक सुधार होइन। एउटा कम्युनिस्ट र मजदुर पार्टीको सरकारले युद्धको विरोध गर्छ, चुरे दोहन गर्दैन, गोर्खा भर्तीको नाममा युवालाई भाडाको सिपाही बन्न पठाउँदैन, युवालाई देशभित्र रोजगारी दिन्छ, पुँजीवादी सरकारमा गएर शोषक वर्गसँग प्रधानमन्त्री र मन्त्री पद घुस जस्तै लिँदैन, भ्रष्टाचारी सहकारी थग र माफियाहरूलाई संरक्षण गर्दैन, सिद्धान्तहीन निर्वाचन र सत्ता गठबन्धन गर्दैन। सभामुख महोदय, पुँजीवादी सरकारबाट कामगारी खाने जनताको सेवा हुने भए मजदुर वर्गको सरकारको जरुरी किन हुन्छ र? माननीय गगनको समय 6 मिनट, त्यसपछि माननीय ईश्वर बहादुर रिजाल। सभामुख महोदय, हामी अहिले 81-82 को बजेट को विषय में छलफल प्रारंभ गरिरहेका छौं। माननीय अर्थमन्त्रीज्यूले 15 गते संवैधानिक प्रावधान अनुसार समयमै बजेट पेश गर्नुभयो। धेरै पहिलादेखि हामीले बजेट का कुराहरू सुन्दै आएका छौं। सभामुख महोदय, कुनै बेला सर्पको घस्राई होइन भ्यागुताको उफ्राईदेखि घर घरमा भकारी गाउँ गाउँमा सहकारी सम्मका शब्दहरूले हामीलाई आकर्षित नबनाएको थिएन, तर कार्यान्वयनको पक्ष साह्रै कमजोर भएका कारणले वर्षमा एकपटक बजेट प्रस्तुत हुने दिन सबै खुसी हुने, कार्यान्वयन नहुँदा दुखी हुने परम्पराको निरन्तरता यसचोटि पनि होला कि भन्ने आशय हामीलाई छ। सभामुख महोदय, अहिले पनि हामीले प्रस्तुत गरेको विकास खर्च हामीले हेरेका छौँ, ऋण लिएर ऋण तिर्नुपर्ने अवस्था सिर्जना भएको छ। 2-3 खरबले सम्पूर्ण देशको विकास गर्नुपर्ने अवस्था सिर्जना भएको छ। त्यसमा पनि प्रधानमन्त्री अर्थमन्त्रीको सीमित स्रोतमा प्रधानमन्त्री अर्थमन्त्री अनि केही सीमित सत्तारूढ दलका नेताको क्षेत्रमा बजेट जाने अनि अन्त नजाने, फेरि यो पद्धति कसरी विकास भएको छ भने, सभामुख महोदय, अघिल्लो वर्ष छुट्याएकै केही रकमहरू वैशाखसम्म टेन्डर नहुने, वैशाखमा जेठमा सुरुवात हुने, असारमा बजेट अन्त्य गरेर पैसा भुक्तानी गर्ने पद्धतिले विकास निर्माणका कामहरू पुरै ठप्प भएका छन्। सभामुख महोदय, म सभामुख महोदय अनुरोध गर्न चाहन्छु, अहिले कृषि प्रधान मुलुक भनिएको छ, तर हामीले लगानी प्रसार गर्ने, बजारलाई उठाउन र माग वृद्धि गर्ने खालका कुनै पनि ठुला आयोजनाहरू हामीले ल्याउन सकेका छौँ। कृषिका सामग्रीहरूलाई भ्याट लाउने परम्परा गरेका छौँ, कृषि उत्पादनका प्रत्येक चिजमा भ्याट लाउँदा महँगी हुने व्यवस्था गरेका छौँ, बिउ मलमा भ्याटको प्रबन्धले झन् समस्या परेको छ। सभामुख महोदय, त्यति मात्र होइन, म अनुरोध गर्न चाहन्छु, बजेट ल्याउने बेलामा माननीय अर्थमन्त्रीज्यू सशस्त्र द्वन्द्वमा धेरै काम गरेर आएको नेता हुनुहुन्थ्यो, सशस्त्र द्वन्द भन्ने शब्द प्रयोग गरेको भए हुन्थ्यो, जनयुद्ध भन्ने शब्द जुन संविधानले परिचित गरेको थिएन त्यसलाई राख्दा हामीलाई आनन्द आएन भन्ने होइन, तर संविधान विपरीत यी शब्दहरू प्रयोग गरे भन्ने कुरा हामीले लागेको छ। सभामुख भए जुन कुरा हामीले सशस्त्र द्वन्द भनेर उल्लेख गरेका थियौँ, अघि नै कुरा आइसकेको छ, हामीले लगानी पोखरा एयरपोर्ट जस्ता, भैरव एयरपोर्ट जस्ता एयरपोर्टमा लगानी गर्ने, त्यसको प्रतिफल शून्य हुने अवस्थामा भोलि जान थाल्यो भने मुलुक कता जाने हो? हामीले ठुलो हाइड्रो पावरका कल्पना गऱ्यौँ,
तर हाइड्रो पावरहरूलाई बजेट यथेष्ट व्यवस्था गर्न सकेको छैन। दुधकोशी हाइड्रो पावरलाई पूर्वको मात्र होइन देशको सबभन्दा ठुलो ड्याम हाइड्रो पावरको रूपमा हामीले विकसित गरेका छौँ, तर मुआवजाको रकम अहिले छुट्याएका छौँ। जो आउँदा पनि कर्णप्रिय गर्ने कार्यान्वयन हुने नहुने पद्धतिले मुलुकलाई अप्ठ्यारो पर्ने गरेको छ सभामुख महोदय। मैले फेरि भन्यो भने किसानले प्रयोग गर्ने कीटनाशक विषादीहरूमा भ्याट लाउने कृषि प्रधान मुलुकमा यसले अप्ठ्यारो पर्छ, कृषि उत्पादनमा अप्ठ्यारो पर्छ भन्ने मैले महसुस गरेको छु। त्यति मात्र होइन, उत्पादनको मूल्य बढ्ने यसले गर्दा बाहिरबाट कृषि सामग्री सस्ताहरू ल्याउनु पर्ने सामग्रीहरू यी नेपालमा उत्पादन गरेका वस्तुहरूमा चाहिँ प्रतिस्पर्धा गर्न सक्ने वातावरण नहुने कुरा अगाडि बढेको छ सभामुख महोदय। मैले फेरि पनि भने नेपालीको उत्पादनमा मूल्य बढाउने र विदेशी उत्पादनलाई स्वदेशमा भित्राउने खालको पद्धति विकास भयो भने हामी कृषिमा पनि अगाडि जान सक्छौँ। मैले सभामुख महोदय यो पद्धति हामीले अन्त्य गर्नुपर्छ, सधैँ असाढेको अन्तिममा भुक्तानी दिने चैत वैशाखमा काम गर्ने पद्धतिले मान्छेहरूलाई अप्ठ्यारोमा पारेको छ। त्यसैले स्थानीय तहमा बजेटहरू गएको छैन, स्थानीय तहमा बजेट नजाँदाखेरि अप्ठ्यारो परेको छ। हामीले अहिले पनि समानीकरण अनुदान घट्दो अवस्थामा छ, स्थानीय तहको भार बढ्दो अवस्थामा छ, राष्ट्रको विकास ऋणमा भर पर्नुपर्ने अवस्था छ, हामीले ऋण लिएर विकास गर्नुपर्ने र ऋणै लिएर फेरि त्यो ऋण तिर्नुपर्ने अवस्था सिर्जना भएको छ। लगानी नहुने, उत्पादन नबढ्ने र राजस्व नबढ्ने अवस्था भयो भने जति राम्रा कुरा गरे पनि बजेट भोलि कार्यान्वयनको बाटोमा जाँदैन सभामुख महोदय। फेरि मान्यहरूलाई हामीलाई प्रत्येक ठाउँमा यहाँ संविधान कानुन निर्माण गर्न पठाएका मान्य भन्ने चलन छ, तर एउटा सानो पँधेरो बनेन, सानो हस्पिटल बनेन, सानो बाटो बनेन, सानो खानेपानी बनेन, सानो त्यहाँको किसानलाई समस्या पर्यो भने जनता ठोकिने निर्वाचित प्रतिनिधि मान्यहरूसँगै हो। ती कुराहरूलाई सम्बोधन गर्न यथेष्ट बजेट आएको देखिएन। त्यसैले म फेरि अनुरोध गर्न चाहन्छु, ढुवानीका सामानमा भ्याट लाग्ने परम्पराले कहिलेकाहीँ मलाई लागेको छ सभामुख महोदय पोटर सेरू भारी बोक्नेलाई पनि भ्याट लाग्ने र त्यति मात्र होइन च्याङ्रा र खच्चडलाई पनि भ्याट लाग्ने हो कि भन्ने समस्या सिर्जना भएको छ। ढुवानीका सामानलाई भ्याट लाग्ने गर्नाले यतातिर पनि सरकारको ध्यान जाओस् भनेर अनुरोध गर्न चाहन्छु। सरकारले ल्याएको बजेट हेर्दा अहिलेसम्म 890 अरब रुपियाँ मात्र उठेको, भोलि हेर्दाखेरि घाटामा जाने अवस्था देखिन्छ। त्यसैले यो सधैँ घाटामा प्रस्तुत गर्ने बजेटले देशको विकास र समृद्धिमा अगाडि बढ्न सक्ने अवस्था देखिएन। यी कुरामा सरकारले ध्यान दियोस् अर्थमन्त्रीज्यू। त्यति मात्र होइन, मैले एउटा अन्त्यमा एउटा वाक्यांश तपाईँलाई अनुरोध गर्न चाहेँ, आयकर ऐन 2058 संशोधन गर्न बनेको एउटा ऐन छ, त्यसबाट धेरै सेयर र सेयर धनीहरूले फाइदा लिने, देश घाटामा हुने, यसले दीपक गिरी, समय 6 मिनट, त्यसपछि मान्य सदस्य ठाकुर प्रसाद गैरे। सम्माननीय सभामुख महोदय, यो ज्येष्ठ 15 गते अर्थमन्त्रीद्वारा प्रस्तुत बजेटको बारेमा छलफल गर्नुभन्दा पहिला र धारणा राख्नुभन्दा पहिला म केही सदनलाई ऐतिहासिक कुरातिर ध्यान आकर्षण गराउन चाहन्छु। संसारको अनुभवलाई हेर्ने हो भने यो बजेट प्रस्तुत गरेको पहिलो मिति 1572 दी निदरल्यान्डबाट सुरु भएको रहेछ। त्यसको 100 वर्षपछि 1679 इङ्ल्यान्डमा बजेट प्रस्तुत भएको रहेछ। म अब नेपालतिर फर्किन्छु। 2008 सालमा माघ 21 गते प्रजातन्त्र आइसकेपछि प्रथम बजेट प्रस्तुत भएछ। त्यो बजेट
सुभाष शमशेरले प्रस्तुत गर्नुभयो र त्यति बेला उहाँले दिनुभयो समानता र समृद्धि र असमानतालाई हटाउने बजेटमा मुख्य बुदा दिनुभएको रहेछ। सम्मानित सभामुख महोदय, यो कुरा मैले किन यहाँ राखिरहेको छु किनभने गणतन्त्र आइसकेपछि धेरै बजेटहरू यहाँ प्रस्तुत भए, अर्थमन्त्रीजीले बजेट प्रस्तुत गर्ने, सत्ता पक्षले ताली बजाउने, अनि फेरि यस्तै बजेट प्रस्तुत गर्दा त्यसपछि जस्तै अहिले वर्खमान पुन्जीले बजेट प्रस्तुत गर्नुभयो, पूर्व अर्थमन्त्रीजीले 30 मिनट भाषण गर्नुभयो। मेरो भनाइको अर्थ के हो भने बजेटहरू प्रस्तुत हुन्छन्, बजेटहरू आउँछन् जान्छन्, मुलुकमा केही हुँदैन। चाहे त्यो विष्णु पौडेलजीले गरेको बजेटको कुरा गरौँ, चाहे जनार्दन शर्माले गरेको कुरा गरौँ, चाहे प्रकाश शरण महतले गरेको कुरा गरौँ, चाहे यो अहिले भर्खर आएको बजेटको कुरा गरौँ, यो मैले किन औँलाएको छु, किन भनिरहेको छु थाहा छ तपाईँहरूलाई। म सांसद महोदयहरूलाई भन्न चाहन्छु, हरेक वर्ष बजेटमा एउटा ठुलो कुरो लेखिन्थ्यो, कृषि मलको फ्याक्ट्री निर्माणका लागि यो सरकार दृढ छ। धेरै पटक आयो, कृषि मलका फ्याक्ट्रीहरू बने बनेनन्, कहाँ गयो त्यो सरकारको वचन। मैले अहिले 18 खरब 60 अरबका बारेमा पनि व्याख्या गर्थेँ होला, 6% वृद्धि भएको आर्थिक नीतिलाई गर्ने बारेमा पनि कुरा गर्थेँ होला, तर म त्यस्तातिर जान चाहन्न, मलाई त 6 मिनट छ। त्यही 6 मिनटमा रहेर म के कुरा गर्न चाहन्छु भने, मैले भने सधैँ अहिले पनि आएको छ, यो सरकारले रबर त्यो के अरे गोर्खाको टायर उद्योग, हिटौडाको कपडा उद्योग, यस्तै यसलाई सुधार गरेर यसलाई बनाउने छ भने लेखिन्छ, बन्दैनन्। गएको साल अर्थमन्त्रीजीले र यहाँ चाहिँ तत्कालीन सडक मन्त्रीले 700 पुल निर्माण हुन्छन् भनेर 5 लाख राखिएको थियो, ती 5 लाखहरू कहाँ हराए। त्यसैले पनि एउटा सांसदका हैसियतले यहाँ धेरै तपाईँ हामी खुसी र दुखी हुने प्रश्न छैन, हिजो सत्तामा बस्दाखेरि पनि अहिले प्रतिपक्षमा बस्दाखेरि पनि यहाँबाट प्रस्तुत हुन्छन् बजेटहरू, त्यसको कार्यान्वयन कति हुन्छ हुन्न, लेखाजोखा गर्ने कि नगर्ने। मलाई लाग्छ सम्मानित सभामुख महोदय, बजेट प्रस्तुत गरिसकेपछि 3 महिना हुन्छ कि 6 महिना हुन्छ, यो बजेट प्रस्तुत गर्नुभन्दा पहिले सरकारले यो कार्यान्वयन भयो यो भएन भन्दा हुन्छ। मूल त के कुरामा उल्लेख गरिन्छ भने बजेटमा एउटा शब्द बडो नराम्रोसँग उल्लेख हुन्छ, त्यो शब्द हो व्यवस्था गरिनेछ। सुन्नुहोस्, आवश्यक बजेट व्यवस्था गर्छु, बजेटमा बडो शब्द आउँछ, आवश्यक बजेट विनियन गर्छु, आवश्यक रकम व्यवस्था गर्छु, यी 3 शब्दहरू बडो गहकिलो आउँछ। जो विनियोजन गरेर 50 करोड गरेका छु, यति करोड गरेका छु भन्ने कुरो लागु होला, तपाईँ हामीलाई झुक्क्याउन के भनिन्छ भने, म एउटा शब्द तपाईँलाई, सातै प्रदेशमा यो सालको बजेटमा 7 प्रदेशमा सुविधा सम्पन्न वृद्धाश्रमको स्थापना गरिनेछ भनेर बडो गहकिलो शब्द उल्लेख गरिएको छ। हेर्छु मैले एक वर्षपछि यो बन्छ कि बन्दैन, त्यसमा सिरियस हुन जरुरी छ। मैले यो किन भनिरहेको छु भने, गएको पटक अहिले रुदन गर्दै हुनुहुन्थ्यो एउटा जब्दीपुलका सांसद, म टरिगाउँ विमानस्थल मैले दाङको भएर उल्लेख गरेको होइन, जुन विमानस्थल यति आवश्यक छ नेपालगञ्ज फ्लाइट हुँदा त्यो दाङको टरिगाउँमा एकदम क्लाउड कम लाग्छ, अहिले त्यो पनि यस्तै शब्द छ। मलाई लाग्छ सम्माननीय सभामुख महोदयको मार्फत अर्थमन्त्रीले यसलाई गम्भीरतापूर्वक लिनुभएको होला। मेरो दाङ जिल्ला, मैले यहाँ बोल्नै पर्छ, एउटा उपत्यका हो, थारूको बस्ती बसेको उपत्यका, जहाँ ठुलो थारू बस्ती छ त्यसको जगेर्ना गर्न, त्यसको उत्थान गर्न एउटा प्रोजेक्ट लागू गर्नुपर्छ भन्ने पनि म आग्रह गर्न चाहन्छु।
यो कुरा मैले किन भनिरहेको छु भने हामीले सबै पिछडिएका जातिको उत्थानका लागि गर्छु भन्ने कुरो आएको छ। समय 5 मिनट त्यसपछि माननीय रामहरि खतिवडा। सम्माननीय सभापति महोदय, वास्तवमा यो बजेटको 81-82 को बजेट सफल गर्दाखेरि मैले यो बजेटमा जो परम्परावादी कर्मकाण्डी बजेट पाएको किन मैले एउटा डाटा चार्ट नै बनाएको थिएँ। 71-72 जुन प्याटर्नको बजेट छ त्यही 81-82 पनि प्याटर्न छ। 80-81 मात्र मैले तुलना गरिनँ, मैले 10 वर्षको बजेटको तुलनात्मक अध्ययन गरेको छु। किन अध्ययन गरेको छु? जसरी मैले सबै डाटा त्यहाँ बोल्न पाइँदैन, समय पनि हुँदैन। मुद्रास्फीति, लगानीको वातावरण, आन्तरिक राजस्व उठ्ने पर्सेन्टेज, ऋण लिने, यो अर्थ मन्त्रालयको नाउँ बदलौँ। यहीँ अर्थ मन्त्रालयको मन्त्रीजी पनि हुनुहुन्छ र कर्मचारीलाई पनि भनौँ वित्त मन्त्रालय भनौँ। वित्त भनेको वित्तीय व्यवस्थापन, अर्थ मन्त्रालय भनेको यहीँ इकोनोमिस्ट हुनुहुन्छ डाक्टर स्वर्णिम वाग्ले, इकोनोमी चलायमानो हुने हाम्रो क्षेत्र देशको सेक्टर कुन कुन हो त्यसलाई आइडेन्टिफाई गरेर कति दिन अर्थ मन्त्रालय डिस्कस गरिरहेको छ कि पर्यटनको लागि अर्थ मन्त्रालय के गर्यो, कति छलफल गर्यो, अथवा टुरिज्मको लागि कति दिन बस्यो अर्थ मन्त्रालय पुरा स्टाफ टुरिज्म मन्त्रालयको, कि त्यसमा रिसोर्ट बनाउँदाखेरि हाम्रो टुरिस्ट आउँछ कि रोड बनाउँदाखेरि आउँछ कि कसरी टुरिस्ट फ्रेन्डली बनाउने। त्यस्तै उद्योग मन्त्रालयसँग कहिले छलफल गरिरहेको छ? म त्यति भन्छ कि प्राइभेट बेचिदिउँ, बात खतम। त्यति मात्र होइन, यो देशको स्थिति यस्तो भएको छ भने जुन देशको चालु खर्च, किनकि वित्तीय हस्तान्तरणलाई चालु खर्च भनिन्छ, वित्तीय हस्तान्तरण चालु खर्च पनि 15,39,53 करोड पुगेको छ, जबकि हाम्रो आन्तरिक राजस्व 12 खरब छ। जुन देशको वित्तीय जुन साधारण चालु खर्च पनि धान्न नसक्ने आन्तरिक स्रोत हुन्छ, त्यो देश विकास गर्छ कसले भने हो? म त दुनियाँको यस्तो कुनै इकोनोमिस्ट कुनै अर्को मिराकल सल्लाह दिए होला अर्थमन्त्रीलाई, बेग्लै कुरा हो। दोस्रो कुरा, यहाँ त के हुन्छ भने बजेटको परम्परा छ, कहिले विशाल ग्रुप बनाउने त कहिले गोल्यान बनाउने, कहिले गुरुङ बनाउने त कहिले कुन ग्रुप बनाउने अनि जगदम्बा ग्रुप बनाउने, यस्ता परम्पराले बनेको बजेट हुन्छ। कि एउटालाई फाइदा दिउँ, अलिकति अर्थ मन्त्रालयको कमाइ होस्, फेरि अर्को साल अर्को अर्थमन्त्री आउँछ, अर्कोलाई फाइदा दिउँ, कमाइ बस, कमाउँ खाउँ बजेट यसको नाउँ राख्नु पर्थ्यो। र दोस्रो बजेटको अर्को पाटोको हुन्छ बाहुबली बजेट, किनकि जो प्रधानमन्त्री छ उनीहरू त बाहुबली छन्, जो विपक्षी नेता छन् या कोलिसन पार्टनरको अध्यक्ष छन् चाहे अर्थमन्त्री मन्त्री छन्, किन बेचारा निरीह सांसदको त कोही माई बाप छैन अनि उसको यहाँ बजेट नजाने, र बाहुबलीको यहाँ बजेट जाने, अरबौँ खर्बमा बजेट जाने जे नाउँमा पनि, त्यस कारणले यसले देशलाई भलु गर्दैन। मैले दोस्रो कुरा, मैले यसमा के भने मन्दी वास्तवमा देश रिसेसनमा छ। यदि म इकोनोमिस्ट नभए पनि इकोनोमिस्ट हामी पनि पढ्छु, कुनै पनि दुनियाँको इकोनोमिस्ट हामी डिबेट गर्न चाहन्छु, नेपाल रिसेसनमा छ, मन्दीमा छ, तर रिसेसनबाट निक्ले यो कामकाजी बजेटले, कर्मकाण्डी बजेटले कहीँ पनि पुग्दैन। रिसेसनबाट निकाल्ने कहीँ गरेको छैन, किन ब्याङ्कमा पैसा थुप्रिएको छ तर पैसा लिने मान्छे छैन, केमा लगाउने? त्यसको लागि यो बजेटले कहीँ गरेर छ व्यवस्थापन गरेका छैन। दोस्रो कुरा, हाम्रो आन्तरिक र वैदेशिक ऋण मिलाएर झन्डै 24 खरब पुगिसकेको छ। नियम पनि छ कि कुनै पनि देशको जुन बजेट हुन्छ त्यसको जिडिपीको 3%भन्दा बढी ऋण लिनु हुँदैन, यो थ्योरी छ। यो थ्योरी अर्थ मन्त्रालयलाई कसले पढाइदिने, अर्थमन्त्रीजीलाई कसले भनिदिने? किनकि यो एउटा व्यवस्थित राज्य बनाउनको लागि त्यसको व्यवस्थित नियम कानुन छ, यो वार लड्ने कुरा होइन, यो अर्थको सिस्टममा लाउने कुरा हो। यहाँ झन्डै हाम्रो 57 खरबको जिडिपी छ, त्यसको 3% भनेको 5 खरब, 47 अरब जुन अहिले लिएछ ऋण वैदेशिक र आन्तरिक ऋणको त्यहाँ व्यवस्था गरिएको छ, त्यो कति हुन जान्छ? 9.61%। यो बजेटको सबभन्दा नेगेटिभ पार्ट हो। दोस्रो कुरा,
जुन देशमा सरकारले आन्तरिक ऋण बढिलिन्छ त्यो देशको बैंक डुब्छ, त्यो देशको सहकारी भन्दा खराब पाँच वर्षपछि स्थिति हुन्छ, यो देशको बैंकको पैसा सबै सरकार लुटेर तल भत्तामा बाँडे आउँछ, त्यसले कुनै होइन। र यहाँ ऋण कस्तोमा लिन्छ, सेतो हात्तीको लागि पोखरा एयरपोर्ट जस्तै, जसको रिटर्न केही पनि आएको छैन, हामी मात्र ब्याज बोकिरहेछौँ। त्यस कारणले यो अर्थमा को कर्मकाण्डी बजेटलाई जति भन्दाखेरि मुद्रास्फीति के छ भने रियल ग्रोथ कसलाई भनिन्छ, ग्रोथ माइनस मुद्रास्फीति, त्यो रियल एब्स्ट्र्याक्ट ग्रोथ भन्छ या अब्जेक्टिभ ग्रोथ भन्छ, त्यो ग्रोथ निगेटिभ छन्। तपाईँले मुद्रास्फीति 6% देखाउनुहुन्छ, ग्रोथ 6%, जबकि ग्रोथ त यहाँ 4% पनि भएको छैन, लास्ट इयरमा त त्यही छ नि। त्यस कारण जहिले पनि मुद्रास्फीति, त्यस कारण यसको जिडिपी नबढ्ने कारण के भने यो पनि कारण हो, मुद्रास्फीति कारण ग्रोथ, जबसम्म ग्रोथको टार्गेट डबल डिजिटमा गर्दैन तबसम्म माननीय